सुख कुनै रूपमा फल्दैन। सुखका लागि त मेहनत गर्नुपर्छ। खुशी कसैले दिँदैनन् तपाईलाई सित्तैमा, सन्तोष मान्नुपर्छ। जिन्दगीमा कसैले पनि कसैको सधैँभरि साथ दिँदैनन्, त्यसैले एक्लै हिँड्ने आँट गर्नुपर्छ, एक्लै हिँड्ने बानी पार्नुपर्छ। सुख कुनै रूपमा फल्दैन। सुखका लागि त मेहनत गर्नुपर्छ। खुशी कसैले दिँदैनन् तपाईलाई सित्तैमा, सन्तोष मान्नुपर्छ। जिन्दगीमा कसैले पनि कसैको सधैँभरि साथ दिँदैनन्, त्यसैले एक्लै हिँड्ने आँट गर्नुपर्छ, एक्लै हिँड्ने बानी पार्नुपर्छ। सुख कुनै रूपमा फल्दैन। सुखका लागि त मेहनत गर्नुपर्छ। खुशी कसैले दिँदैनन् तपाईलाई सित्तैमा, सन्तोष मान्नुपर्छ। जिन्दगीमा कसैले पनि कसैको सधैँभरि साथ दिँदैनन्, त्यसैले एक्लै हिँड्ने आँट गर्नुपर्छ, एक्लै हिँड्ने बानी पार्नुपर्छ। सुख कुनै रूपमा फल्दैन। सुख